व्यावसायिक रूप में संचालन में आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल संचालन घाटा में छ। हप्ता में 3 उड़ान भरी रहे काठमाडौँबाट हुने आकस्मिक अवतरण का लागि भन्दै 24 घंटा नै खुला राखिएको विमानस्थल को सुरक्षा सम्बन्ध आधुनिक उपकरण भने सञ्चालनमा छैनन्। विमानस्थलमा झण्डै 1 अर्ब खर्चेर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम यानी कि आईएलएस जडान गरिएको छ। विमानस्थलमा कमजोर भिजिबिलिटी हुँदा पनि उडान अवतरण गर्न सकियोस् भनेर आईएलएस जडान गरिएको थियो, तर नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाही र भारतीय पक्षको व्यवस्थाका कारण आईएलएस भारत सरकारको अनुमति बिना प्रयोग हुन नसक्ने अवस्था आएको छ। आईएलएस एक चुस्त रेडियो नेभिगेसन प्रणाली हो जसले विमानहरूलाई रातमा वा खराब मौसममा रनवेमा अप्रोच गर्न उपकरणबाटै मार्गदर्शन दिन्छन्। यो प्रणाली जडानपछि करिब 500 मिटरको मात्रै भिजिबिलिटीमा नै विमान अवतरण गर्न सकिन्छ। नेपालमा आईएलएस जोडिएको गौतम बुद्ध नै पहिलो विमानस्थल हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत भिजुअल फ्लाइट रुल्स भिएफआर अर्थात् तोकिएको भिजिबिलिटी पूरा नभएको वा भएको अवस्थामा मात्रै विमान अवतरण हुने प्रणाली छ। गौतम बुद्ध विमानस्थलमा जडान गरिएको आईएलएसले खराब भिजिबिलिटीमा पनि रेडियो संकेत मार्फत अवतरणमा चालक दललाई गाइड गर्छ। क्याटेगोरी अनुसार प्रणालीको कार्यदक्षता फरक छन्। प्राधिकरणले सुरुमा आईएलएसको क्याटेगोरी 1 यानि कि पुरानो उपकरण जोड्ने गरी डिजाइन गरेको थियो जसको फ्रिक्वेन्सी नेपाली भूमिभित्र रहने निश्चित गरिएको थियो। तर निर्माणका क्रममा आईएलएसको क्याटेगोरी 2 मध्य दक्षताको करिब 50 करोड भन्दा बढी उपकरणहरू जोडिए। प्राधिकरणले क्याटेगोरी 2 मापदण्ड अनुसार नै विमानस्थलको रनवेमा लाइटिङ सिस्टमको पूर्वाधारमा थप करिब 25 करोड खर्च गरेको छ। यो उपकरणको रेडियो डेटा फ्रिक्वेन्सी प्रवाह हुने एङ्गल र कभरेज एरियाको केही भाग भारतीय भूभागमा पनि पर्यो। अब आईएलएस सञ्चालनको प्रोसिजरलाई नेपालसँगै भारत सरकारले पनि स्वीकृत गर्नुपर्छ। आईएलएस प्रयोगको अनुमति माग्दै नेपाल सरकारले 5 महिना अगाडि नै पत्रचार गरेको छ, तर भारतले कुनै जवाब दिएको छैन। यदि भारतले प्रोसिजर स्वीकृत नगरेमा आईएलएसको प्रोसिजर अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओबाट स्वीकृत हुँदैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारी भने स्वीकृत स्पेसिफिकेसन अनुसार नै उपकरण जडान गरिएको दावी गर्छन्। यो उपकरणले निश्चित एङ्गलमा फ्रिक्वेन्सी रेडिकेट गर्छ। उनले भने त्यो फ्रिक्वेन्सीले ओगट्ने क्षेत्र केही भारतीय भूभागसम्म गएकोले त्यसमा समस्या भएको हो। विश्वका धेरै साना देशहरूले संयुक्त एयर स्पेस प्रयोग गरेको भन्दै उनले मलेसिया र सिङ्गापुरको उदाहरण दिए। यो नौलो विषय होइन, तर यो समस्यालाई कूटनीतिक तवरबाटै समाधान गर्नुपर्छ। विभिन्न चरणमा र फोरमहरूमा अनुरोध भएको छ। के प्रगति भयो भन्ने बारे आयोजनालाई जानकारी छैन। आईएलएस प्रयोगका लागि जति ढिला भयो अन्तर्राष्ट्रिय विमानस्थल त्यति नै घाटामा जाने देखिएको छ। आईएलएस प्रयोगमा नआएकोले यी वायुसेवा कम्पनीले यहाँ उडान भर्न चासो दिएको वा त्यसमा पनि अलमल गरेको वा नदिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निष्कर्ष छ। आईएलएस प्रयोग गर्ने हो भने भैरवा विमानस्थलमा हवाई सुरक्षा मजबुत हुन्छ, कमजोर भिजिबिलिटीमा पनि विमान अवतरण गर्न सकिने अवस्था बन्छ। मन्त्रालयका एक अधिकारीले भने आईएलएस सञ्चालनमा नआउँदा काठमाडौँभन्दा खास भिन्न भएन र विमान कम्पनीले त्यहाँ उडान गर्न चासो नदिएका हुन्। मन्त्रालयका अधिकारीहरूका अनुसार भारतले आफ्नो कुशीनगर स्थित विमानस्थलमा असर पर्ने भन्दै आईएलएस प्रयोगका लागि नो अब्जेक्सन दिन मानेको छैन। दुई देशको सहमति बिना आईएलएस चलाउन आइकाओको नियमले पनि मिल्दैन। एक अधिकारी भन्छन्, आईएलएस भएन भने शीतलहर चल्दा वा ठूलो बर्सात भइरहँदा भैरवामा विमान अवतरणका शास्ति बिहोर्नुपर्ने हुन्छ। काठमाडौँ र भैरवाको मौसमी अवस्था खासै भिन्न छैन। यस्तो अवस्थामा काठमाडौँमा अवतरण गर्न नसकेका विमान पनि भैरवामा लैजान आईएलएस बिना गाह्रो हुन्छ। आईएलएस चलेको भए आकस्मिक अवतरण गर्न विमान भैरवा जान सक्थे, ती अधिकारी भन्छन्। तर प्रणालीका रूपमा भैरवा र काठमाडौँमा भिन्नता नभएपछि विमानहरू आकाशमै चक्कर काटेर बस्न वा भारतको लखनऊ स्थित विमानस्थलमा फर्किन बाध्य हुन्छन्।
नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू पनि विगतको लापरवाहीले यस्तो अवस्था आएको बताउँछन्। पहिले आकाश हेरेर विमानस्थलको सबै कुरा आफ्नो नियन्त्रणमा हुने निश्चित गरेर निर्माण सुरु गर्नुपर्थ्यो। प्राधिकरणका एक अधिकारी भन्छन्, अब आफ्नो विमानस्थलका उपकरण चलाउन पनि अरू देशको अनुमति चाहिने अवस्था दुर्भाग्यपूर्ण छ। विगतमा कमजोर अध्ययन भयो वा निर्माणको क्रममा परिवर्तन गरिएका डिजाइनले समस्या ल्याउने भनेर अध्ययन गरेर जिम्मेवारी वा जिम्मेवार अधिकारीहरूलाई कारवाही गरिनुपर्ने उनको भनाइ छ। आजको यो भिडियोलाई तयार पार्दा अनलाइन खबरको स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।